जय श्री राम। अगाडिको पाठमा हामीले 20वटा चौपाई सकाएका छौं। अब 21औं चौपाईमा के लेखेको छ भन्दाखेरि राम दुआरे तुम रखवारे होता न आज्ञा बिनु पैसारे लेखेको छ। जुनको अर्थ के छ भन्दाखेरि रामको द्वारपाल हुनुहुन्छ हजुर, अर्थात् रामको दरबारको रक्षक हुनुहुन्छ हजुर। हजुरको आज्ञा बिना त्यहाँ कसैको पनि प्रवेश गर्न सकिँदैन, अर्थात् मुस्किल छ भनेको छ। सब सुखलाई तुम्हारी शरण तुम रक्षक का हो को डरना। के भनेको छ भन्दाखेरि संसारका सारा चीजहरू हजुरको समर्पण हजुरको चरणमा अर्पण गर्छु म। हजुर हुँदाहुँदै मलाई केही चीजको भय छैन, केही चीजको डर छैन। हजुर हुनुहुन्छ, मलाई थाहा छ म निश्चित हुन सक्छु, मलाई सुख मिल्छ, खुसी मिल्छ। त्यसैले म मेरा सारा कुराहरू हजुरको चरणमा अर्पित गर्न चाहन्छु भनेको छ। आपन तेज समारो आपै तीनों लोक हाँक्दै कापै। हजुर यति शक्तिशाली हुनुहुन्छ कि हजुरले आफ्नो शक्ति आफै निरन्तर गर्न सक्नुहुन्छ। आफूलाई काम परेको ठाउँमा हजुर झुक्न पनि सक्नुहुन्छ, आफूलाई हेप्नेको अगाडि हजुर उठ्न पनि सक्नुहुन्छ। हजुर जस्तो पराक्रमी वीरको अगाडि पुरै तीनै लोक, पृथ्वी, पाताल, स्वर्ग लोक सबै काँप्छन् भनिएको छ। भूत पिचास निकट नै आवे महावीर जब नाम सुनावे। भूत प्रेत पिचास अथवा कुनै पनि नकारात्मक शक्ति हजुर हुँदाहुँदै हजुर हाम्रो साथमा हजुर हाम्रो समक्ष हुँदाहुँदै हामीलाई कसैले छुन सक्दैन, हामीलाई केही चीजको भय हुँदैन भनिएको छ। नासे रोग हरे सब पीरा जपत निरन्तर हनुमत बीरा। के भनिएको छ भन्दाखेरि चाहिँ हजुरले हजुरको नाम मात्रै निरन्तर जाप गर्नाले हनुमान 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 अथवा ओम हम हनुमते नमः, श्री रामदूताय हनुमताय नमः, हामीले अनेक कुराले हजुरको नाम मात्रै जप गर्दा पनि हजुरले हाम्रो दुःख पीर कष्ट हाम्रो पीडा हाम्रो रोग सबै हरिदिनुहुन्छ भनेको छ। संकट ते हनुमान छुडावे मन क्रम वचन ध्यान जो लावे। यसमा के भनिएको छ भन्दाखेरि हजुरले हामीलाई हरेक कुरामा सङ्कटबाट हटाउनुहुन्छ। हजुरको वचन कर्मले हामीलाई स्मरण गराउँछ, लाइक हामीले के गर्न पर्छ के गर्न पर्दैन, सही गलत छुट्याउन सिकाउनुहुन्छ हजुरले हजुरको ज्ञानद्वारा। त्यसैले हामीलाई केही सङ्कट पर्दैन भनिएको छ। सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा। के भनेको छ भन्दाखेरि चाहिँ श्रीराम एक तपस्वी राजा हुन्, उहाँका सबै कार्य तपाईँले पुरा गर्नुभएको छ। यस्ता महान पुरुषको चरणमा हामीले आफूलाई समर्पित गर्दाखेरि हामी धन्य छौं महाराज, धन्य छौं हनुमान भनेको छ। और मनोरथ जो कोही लावे सोही अमित जीवन फल पावे। हजुरलाई कुन इच्छाले मान्छेले सम्झिएका छन्, जुनै पनि सकारात्मक चीजहरूले हजुरलाई सम्झिएका छन् अथवा हजुरको आराधना गरेका छन्, हजुरलाई जुन कुराले आराधना गरे पनि त्यो सुबल होस् या दुर्लभ होस् हरेक कुरा हजुरले सिद्धि गरिदिनुहुन्छ। हजुरलाई हामीले दुःख कष्ट सुनायो भने हामीले सोही अनुसार फल पाउँछौं भनिएको छ। चारों युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा भनेको चाहिँ हजुरको सत्य युगमा पनि हजुरको राज थियो भगवान शिवको रूपमा अथवा भगवान हनुमानजीको रूपमा। त्रेता युगमा हनुमानजी रामदूत बनेर आउनुभयो। हनुमानजी द्वापर युगमा अझ भनौँ अन्तिम युद्धमा विशेष गरी केही अंश देखाइन्छ जुन चाहिँ हनुमानजी चाहिँ अर्जुनको रथमा बसेर पुरै महाभारत हेरिरहनु भएको थियो। आफ्नो ध्वजामा बसेर उनले अर्जुनलाई शक्ति प्रदान गरिरहनु भएको थियो। कलियुगमा जहाँ पनि हरि कीर्तन गरिन्छ अथवा राम कथा सुनाइन्छ त्यहाँ हजुर पाल्नुहुन्छ। हजुरको कथा यो हजुरको गाथा सारा संसारभरि लेखिएको छ, त्यो सम्भव छ रचिएको छ भनेको छ है। साधु सन्त के तुम रखवारे असुर निकन्दन राम दुआरे। के भनेको छ भन्दाखेरि हजुर साधु सन्तहरूको रक्षक हुनुहुन्छ, राक्षसहरूका नाशक र श्री रामका प्रिय हुनुहुन्छ। हजुरले कुनै भयभीत कुराहरू अथवा राक्षसहरूद्वारा यो साधु सन्तहरूको रक्षा गर्नुहुन्छ भनिएको छ। अष्ट सिद्धि नवनिधि के दाता अस्पार दिन जानकी माता। अष्ट सिद्धि भन्नाले के बुझिन्छ? सबै कार्यका सिद्धिहरू जस्तै
महिमा, गरिमा, लघिमा, प्राप्ति, इन्द्रित्व भन्नाले चाहिँ आफ्नो यो के भन्छ सेन्सहरूलाई कन्ट्रोल गर्न सक्ने, मन, चित्त, ध्यान हरेक कुरा एकैमा आग्रह गर्न सक्ने नवदिदी भएका 9 प्रकारका धन सम्पत्तिहरू पर्छ हैन। अष्टसिद्धि र नवनिधिहरूका दाता हुनुहुन्छ हजुर। हजुरसँग त्यो सबै छ जसको चाहिँ वरदान हजुरले सीता माताबाट पाउनु भएको थियो भनेको छ है। राम रसायन तुम्हारे पासा सदा रहो रघुपति के दासा। तपाई त श्री रामको नाम रूपी अमृत हुनुहुन्छ। तपाई त सधैँ राम भक्त रहनुहोस् भनिएको छ। अथवा हुनुहुन्छ भविष्यमा पनि हामी रहौं या नरहौं तर हजुर सदा सदैव श्री रामका चेला रहनुहुन्छ भनिएको छ। सरी रघुबर तुम्हारे भजन राम को पावे जन्म जन्म के दुख बिर्सावे। हजुरको भजन गर्दा मात्रै हामीले रामको दर्शन पाउँछौं जसले हामीलाई जन्मौं जन्मका दुख कष्ट दरिद्रता क्षमा अर्चना पापबाट मुक्त गराउँछ भनिएको छ है। अन्तकाल रघुबरपुर जाई जहाँ जन्म हरिभक्त कहाई। यो चाहिँ अन्तिम समयमा जसले जहाँ जुन समयमा बसेर पनि जसले हनुमानजीको स्मृति गर्छ अथवा हनुमान श्री रामको स्मृति गर्छ त्यहाँ भक्तले अर्को जन्म पाउँछ अथवा अर्को काँचुली फेर्छ अर्थात् भन्नुभन्दा चाहिँ मनुष्य चोलाबाट फेरेर फेरि त्यो आत्माहरूको जीवन पाउँछ भनिएको छ है। अरू देवता चित्त नधराई हनुमत चाहिँ सर्व सुख गराई। अरू देवताले चिन्ता नगरे पनि हनुमानजीले चाहिँ हाम्रो सबै कुराहरू चिन्ता दुःख सुखको ख्याल राखेर हामीलाई सबै कुरा दिनुहुन्छ भनिएको छ। संकट कटे मिटे सब पीरा जो सुमिरे हनुमत बलवीरा। जो बलवान हनुमानजीलाई सम्झिन्छ त्यसको दुःख पीडा संकट कष्ट सबै हटेर जान्छ भनिएको छ। जय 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 हनुमान गोसाई कृपा गरौ गुरुदेव की नाई। भनेको चाहिँ हे हनुमान गोसाई हजुरको जय होस्। हजुरले जस्तै कृपा पहिले गरिरहनु भएको छ अब पनि हामीलाई कृपा गर्नुहोस् भनिएको छ। जो सद्बार पाठ गरे कोही छुट्टी हिवादी महासुख होई। भनेको चाहिँ जुन मानिसले यो हनुमान चालिसा 100 चोटि पाठ गर्छ त्यो मानिसले चाहिँ सुख सधैँभरि आजीवन पाउँछ भनिएको छ। यो रह्यो हनुमान चालिसाको 40 वटा चौपाई र अन्तिम दोहा रहेको छ 40 वटा चौपाई रहँदाखेरि हामीले 2टा बाँकी रह्यो हैन। जहाँ चाहिँ लेखेको छ जो ये पढे हनुमान चालिसा होई सिद्ध साखी गौरीसा। जसले हनुमान चालिसा पढ्छ त्यो चाहिँ सिद्धि हुन्छ हरेक कुरामा प्राप्ति हुन्छ गौरी शंकर शिवको चरणमा प्राप्त हुन्छ भनिएको छ। तुलसीदास सदा हरि चेरा कीजे नाथ हृदय महडेरा। यो चाहिँ के भनेको छ भने तुलसीदास जो चाहिँ रामको दास हुनुहुन्छ हे नाथ तपाईलाई मेरो हृदयमा वास गरिदिनुहोस् भनेको छ। यो चाहिँ तुलसीदास यो हनुमान चालिसा के मानिन्छ भन्दाखेरि तुलसीदास जब अकबरको सारा शासनमा जेलमा परेका थिए त्यो दिन 40 दिन उनले हनुमान चालिसा लेखेका थिए र 40औं दिनको दिन बादरहरू आएर उलाई दुःख दिएर अकबरलाई दुःख दिएर अनि तुलसीदासजीलाई चाहिँ जेलबाट मुक्त गर्न बाध्य भएका थिए अकबर भनेर चिनिन्छ हैन। अनि अन्तिम चौपाईमा के लेखेको छ भन्दाखेरि पवन तनै संकट हरन मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बसे सुरभूप। के हे पवन पुत्र हनुमान तपाई संकट हटाउने एक मंगल मूर्ति रूप हुनुहुन्छ। श्री राम लक्ष्मण सीता सहित मेरो हृदयमा सधैँभरि वास गर्नुहोस् है भनेर यति भन्छौं र हामीले हनुमान चालिसा सक्छौं। जय श्री राधे जय श्री राम। श्री राम जय श्री राम। ओम हम हनुमताय नमः।